नमस्कार। स्वस्थ जीवन कार्यक्रममा तपाईलाई स्वागत छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीच सहकार्यमा निर्माण गरिएको यो कार्यक्रम एनटिभी प्लसका साथै एनटिभी इटहरी र एनटिभी कोहलपुरबाट पनि हेर्न सक्नुहुनेछ। नेपालको संविधानले स्वास्थ्य सम्बन्धी हकलाई नागरिकको मौलिक हकका रूपमा प्रत्याभूत गरेको छ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न आवधिक योजनाहरूमा पनि गुणस्तरीय स्वास्थ्य सेवामा जनताको पहुँच वृद्धि गर्ने लक्ष्य राखिएको छ भने आधारभूत स्वास्थ्य सेवामा राज्यको लगानी पनि वृद्धि भइरहेको छ। स्वास्थ्य सेवामा आम नागरिकको पहुँच वृद्धि गर्न भएका प्रयासहरूका साथै हरेक व्यक्तिले आफ्नो स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले यो कार्यक्रममा चर्चा गर्नेछौँ। कोरोना संक्रमणको दोस्रो लहरले यति बेला नेपाललाई गाँजेको छ। संक्रमित र मृतकको संख्याले दिनहुँ नयाँ रेकर्ड बनाउँदैछ। समुदाय स्तरमा संक्रमण नफैलियोस् भनेर सरकारले 50 भन्दा बढी जिल्लामा निषेधाज्ञा जारी गरेको छ। तर संक्रमित र मृतकको संख्यामा कमी आउनुको सट्टा दिनहुँ नयाँ रेकर्ड बनिरहेको छ। संक्रमित हुनेको संख्या पनि बढ्दै जाँदा अस्पतालहरूमा संक्रमितको चाप थपिएको हो। विशेष गरेर काठमाडौँ उपत्यकामा तुलनात्मक रूपमा संक्रमितको संख्या बढी हुनु र कोभिडको पछिल्लो भेरिएन्टको संक्रमणको लक्षण जटिल किसिमको देखिने गरेकाले पनि पछिल्ला दिनमा अस्पतालमा भिड बढ्न थालेको छ। कोरोना संक्रमितको उपचारका लागि उपत्यकाका विभिन्न स्थानमा कोभिड अस्पताल सञ्चालन हुँदैछ। साथै कोभिड बिरामीको उपचारका लागि मेडिकल अक्सिजनको अभाव हुन सक्ने देखिएपछि उत्पादन र आयात बढाउन पनि विभिन्न तयारी गरिएको छ। यसबारे रिपोर्ट आज हामीले प्रस्तुत गर्नेछौँ। आज हामीले चर्चा गर्ने अर्को विषय हो क्यान्सरको कारण, उपचार र कोभिड-19ले क्यान्सरका बिरामीलाई पार्ने असरबारे। नेपालमा प्रत्येक वर्ष करिब 20,000 बढी क्यान्सरका नयाँ बिरामी थपिने गरेका छन्। अहिले कोरोना भाइरसको विश्वव्यापी प्रकोपले जनमानस प्रताडित रहेको छन् र उच्च रक्तचाप, क्यान्सर आदि दीर्घ रोगीहरूमा कोभिड-19 को असर अझ बढी देखिएको छ। कोभिड-19ले क्यान्सरका बिरामीलाई पार्ने असरबारे हामीले क्यान्सर रोग विशेषज्ञसँग संवाद गर्नेछौँ। स्वस्थ जीवनका लागि हाम्रो जीवनशैली कस्तो हुनुपर्छ, यसबारे विज्ञको सुझाव पनि हामीसँग हुनेछ। सुरुमा यो विशेष रिपोर्ट। कोरोना संक्रमणको दोस्रो लहरले यति बेला नेपाललाई गाँजेको छ। संक्रमित र मृतकको संख्याले दिनहुँ नयाँ रेकर्ड बनाउँदैछन्। समुदाय स्तरमा संक्रमण नफैलियोस् भनेर सरकारले 50 भन्दा बढी जिल्लामा निषेधाज्ञा जारी गरेको छ। तर संक्रमित र मृतकको संख्यामा कमी आउनुको सट्टा दिनहुँ नयाँ रेकर्ड बनिरहेको छ। संक्रमित हुनेको संख्या पनि बढ्दै जाँदा अस्पतालहरूमा संक्रमितको चाप थपिएको हो। विशेष गरेर काठमाडौँ उपत्यकामा तुलनात्मक रूपमा संक्रमितको संख्या बढी हुनु र कोभिडको पछिल्लो भेरिएन्टको संक्रमणको लक्षण जटिल किसिमको देखिने गरेकाले पनि पछिल्ला दिनमा अस्पतालमा भिड बढ्न थालेको छ। कोरोना संक्रमितको उपचारका लागि उपत्यकाका विभिन्न स्थानमा कोभिड अस्पताल सञ्चालन हुँदैछ। वीर अस्पतालको नयाँ भवनका साथै उपत्यकाका 4 स्थानमा कोरोना संक्रमितको उपचारका लागि अस्पताल सञ्चालन गर्न लागि हो। वीर अस्पतालको नयाँ भवन भक्तपुरको खरीपाटी, दहचोक र इचङ्गु नारायणमा आइसियु शय्यासहितको कोभिड अस्पताल रूपान्तरण सञ्चालनमा आउन लागेको हो। पहिलो कोरोना महामारीका बेलामा पनि
यी ठाउँहरूमा रहेका संरचनालाई कोभिड संक्रमितहरूको उपचारका लागि प्रयोगमा ल्याइएको थियो। साथै मेडिकल अक्सिजनको अभाव हुन सक्ने देखिएपछि उत्पादन र आयात बढाउन विभिन्न तयारी गरिएको छ। चीनबाट अनुदान स्वरूप प्राप्त हुन लागेको 20,000 अक्सिजन सिलिन्डर र भारतबाट लिक्विड अक्सिजन आयातको तयारी पनि भइरहेको छ। नेपालमा कोभिड-19 संक्रमणको दोस्रो लहर सुरु भएपछि चीनले अनुदान स्वरूप 20,000 अक्सिजन सिलिन्डर उपलब्ध गराउने घोषणा गरेको थियो। अस्पतालहरूको क्षमता, बिरामीको संख्या, उपचारको प्रकृति र आइसियु शय्या र भौगोलिक सन्तुलनको आधारमा मापदण्ड बनाई आवश्यक पर्ने अक्सिजन सिलिन्डरको संख्या निर्धारण गर्ने गरी कार्ययोजना निर्माण गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निर्धारण गरेको संख्या अनुसार अक्सिजन आपूर्ति गर्न अक्सिजन उद्योग र अस्पताल बीच सम्बन्ध स्थापित गर्ने, आवश्यकता अनुसार अस्पतालहरूलाई अक्सिजन उद्योग डेडिकेटेड गर्ने जिम्मेवारी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई दिएको छ। यसैगरी देशभरिको अक्सिजन उद्योगहरूको अनुगमन गरी पूर्ण क्षमतामा सञ्चालनमा ल्याउने गरी व्यवस्था मिलाउन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई जिम्मेवारी तोकिएको छ। केही दिन अघि देशवासीको नाममा सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले ठूला अस्पताल तथा मेडिकल कलेजमा अक्सिजन प्लान्टको स्थापना गर्ने तथा सञ्चालनमा नआएका अक्सिजन प्लान्टलाई शीघ्र मर्मत गरी सञ्चालनमा ल्याउने बताउनु भएको थियो। स्तन क्यान्सरले ज्यानै जान सक्छ, त्यसैले लक्षण देखिएमा हेलचक्राइ नगरौँ। स्तनमा भएका कोशिकाहरू असामान्य गरी बढ्दै गई गिर्खा, गाँठागुठी फेला पर्नु, स्तनको आकारमा परिवर्तन आउनु, रगत वा पिप मिसिएको दुध आउनु, मुन्टो गाडिनु, स्तनको कुनै पनि भाग वा मुन्टोमा लामो समयसम्म निको नहुने गरी घाउ आउनु, काखी वा घाँटीमा गिर्खाहरू देखा पर्नु। स्तन क्यान्सर हुन सक्ने यी लक्षण देखिने बित्तिकै स्वास्थ्य संस्थामा गई परीक्षण गराउँ। क्यान्सर रोकथामका लागि धेरै चिल्लो वा बोसोयुक्त खानेकुराहरू नखाउँ, धुम्रपान र मद्यपान नगरौँ। नियमित शारीरिक व्यायाम गरी मोटोपना घटाउँ। बच्चालाई 2 वर्षसम्म नियमित रूपमा स्तनपान गराउँ। 30 वर्षपछि बच्चा जन्माउने वा 40 वर्ष उमेर पुगेका महिलाले अनिवार्य स्तन क्यान्सरको परीक्षण गराउँ। ख्याल राखौँ, सुरुकै अवस्था पत्ता लागेमा स्तन क्यान्सरको उपचार गरी पूर्ण रूपमा निको पार्न सकिन्छ। नमस्ते, म प्राध्यापक डाक्टर रवि साके। म पेसाले मनोचिकित्सक र अहिले हाल पाटन अस्पतालको निर्देशकको रूपमा पनि कार्यरत छु। अहिले हामी सबैलाई नै यो विश्वरूपी महामारी कोरोनाले आक्रान्त छ र यसले हामीलाई निकै नै तनाव पनि पुर्याएको छ। हाम्रो जनजीवनहरू सबै नै बदलिएको अवस्था छ। तर यो यति हुँदाहुँदै पनि यो कोरोनाबाट चाहिँ त्यस्तो बिघ्न डराउनु पनि पर्दैन र यो कोरोना नै होइन भनेर फेरि नेग्लेक्ट गरेर त्यसलाई पुरा चाहिँ व्यवस्था गर्ने अवस्था पनि छैन। यो रोग पक्का पनि छ र यो रोगले निकै नै नोक्सान पनि गरिरहेको अवस्था पनि हो। तर यो रोगबाट बच्न अहिले जे हामीले यसको बारेमा तथ्य पत्ता लगाएका छौँ, यसबाट बच्ने उपायहरू एकदम सहज छन्। मास्क लगाइदिने र यो सोसियल डिस्टेन्स मेन्टेन गरिदिने र बारम्बार हात धुने र खानापिनाहरू चाहिँ राम्रोसँग पकाएर खाइदिने, यो 3-4वटा कुराहरू मात्र गर्दाखेरि पनि हामीलाई सर्दैन। यो मास्क लगाउँदाखेरि दुवैजनाले लगाइदियो भने तपाईँ रोगीकै नजिकै जाँदाखेरि पनि तपाईँ चाहिँ सुरक्षित हुनसक्छ र यो रोग लाग्न साथै तपाईँको अगाडि आउन साथै तपाईँलाई रोग लागिहाल्ने पनि होइन। र यो यसरी सही जानकारीहरू लिनुभयो भने तपाईँको तनाव पनि कम हुन्छ र यो हल्लाको पछाडि चाहिँ नलाग्नु होला। र यसमा त्यति आत्तिहाल्नु पनि पर्दैन। यो रोग आक्रान्त हुनासाथ सबैजनालाई चाहिँ लक्षण आउँदैन पनि। करिब 80%लाई मात्र 80% त लक्षणविहीन नै हुन्छन् र 20% जसलाई लक्षण आउँछ तिनीहरूमा पनि गम्भीर रूपमा स्वास्थ्य समस्या हुने भनेको 1-2%लाई मात्रै हो। र यसको ज्यानको जोखिम पनि पहिला भएको विश्वरूपी महामारीको दाँजोमा यसको कम नै छ। कम छ भनेर मैले फेरि पनि भन्न चाहे, यसलाई व्यवस्था गर्ने पनि होइन।
र यसबाट चाहिँ एकदम डराउने पनि होइन। हामी सबै मिल्यो भने अवश्य पनि जसरी हामीले पहिलाको महामारीहरूलाई हामीले जितेका थियौँ यसलाई पनि हामी जित्न सक्छौँ नै होला। सबैजनाको यो राम्रा वैज्ञानिकहरू, राम्रा डाक्टर साहबहरू सबैजनाले यसको समाधान गर्न भरमग्दो कोसिस गरि नै रहेछ र केही हदसम्म सफलता पनि मिलि नै रहेको छ। र नेपालको सन्दर्भमा भन्नु पऱ्यो भने पनि हामीले जे जति अहिले वैज्ञानिक तथ्यहरू, वैज्ञानिक विधिहरू, उपचार विधिहरू प्राप्त थाहा पाएका छौँ त्यो सबै चिज पनि हामीले नेपालमा पनि अप्नाइरहेको अवस्था छ र हामीले सक्दो आफ्नो स्रोत साधनले भ्याए जति पनि हामीले गरि नै रहेछौँ। यहाँ भयो भने नेपालमा केही पनि छैन भनेर त्यस्तो किसिमले हतोत्साही हुनु पनि आवश्यक छैन। सबैजना सचेत रहौँ र सबैजना सावधान रहौँ र तपाईँहरू सुरक्षित रहनुहोस्। दर्शकवृन्द, कार्यक्रममा यहाँहरूलाई पुनः स्वागत छ। अब चर्चा गरौँ क्यान्सरको कारण, उपचार र कोभिड-19ले क्यान्सरका बिरामीलाई पार्ने असरबारे। नेपालमा प्रत्येक वर्ष करिब 20,000 बढी क्यान्सरका नयाँ बिरामी थपिने गरेका छन्। अहिले कोरोना भाइरसको विश्वव्यापी प्रकोपले जनमानस प्रताडित बनिरहेको छ। उच्च रक्तचाप, क्यान्सर आदि दीर्घ रोगीहरूमा कोभिड-19ले असर अझ बढी पारिरहेको छ। कोभिड-19ले क्यान्सरका बिरामीलाई पार्ने असरबारे क्यान्सर रोग विशेषज्ञसँग गरिएको संवाद अबको क्रममा। नेपालमा प्रत्येक वर्ष करिब 20,000 बढी क्यान्सरका नयाँ बिरामी थपिने गरेका छन्। नेपालमा क्यान्सरका कारण हरेक वर्ष करिब 25,000 को मृत्यु हुने गरेको तथ्याङ्क छ। क्यान्सर रोगकै कारण विश्वभर वर्षेनी 1 करोड मानिसको मृत्यु हुने गरेको विश्व स्वास्थ्य सङ्गठनले जनाएको छ। क्यान्सरबाट मृत्यु हुने मध्ये 70% कमदेखि मध्यम आय भएका मुलुकहरू रहेका छन्। सामान्य क्यान्सर मध्ये 1/3 निको हुने खालको रहेको र समयमै रोगको पहिचान र उपचार गर्न सके वार्षिक 37 लाख व्यक्तिको जीवन रक्षा गर्न सकिने WHO जनाएको छ। मद्यपान, धूम्रपान, मोटोपना, शारीरिक अभ्यास नहुनु, पोषणको कमी हुनु, असन्तुलित आहार, विकिरणका कारण क्यान्सर लाग्ने गर्दछ। अहिले कोरोना भाइरसको विश्वव्यापी प्रकोपले जनमानस प्रताडित रहेको छ। उच्च रक्तचाप, क्यान्सर आदि दीर्घ रोगीहरूमा कोभिड-19 को असर अझ बढी देखिएको छ। कोभिड-19 संक्रमित क्यान्सरका बिरामीहरू धेरै जसो बढी जटिल रूप लिएको, भेन्टिलेटर सेवा चाहिएको र मृत्यु हुने समेत धेरै रहेका छन्। क्यान्सरको कारण उपचारका साथै कोभिड-19ले क्यान्सरका बिरामीलाई पार्ने असरबारे हामीले क्यान्सर रोग विशेषज्ञ डाक्टर प्रकाश राज नेउपानेसँग संवाद गरेका छौँ। क्यान्सरका बिरामीहरूको इम्युनिटी पावर लो हुन्छ। क्यान्सर लाग्नु इम्युनिटी पावर लो भएर क्यान्सर लाग्ने हो र उपचार गर्दाखेरि इम्युनिटी पावर लो छ भने उसले चाहिँ धेरै अपरेसनहरू, सर्जरीहरू, केमोथेरापीहरू धान्न गाह्रो पर्छ र हाम्रा जुन अपरेसन भनौँ अथवा उपचार गर्ने बेलामा इम्युनिटी पावर झन् खस्किन्छ कि र साधारणतया बिरामीहरू केमोथेरापी दिएको बिरामीहरू, रेडियोथेरापी दिएको बिरामीहरूको इम्युनिटी पावर लो भएर इन्फेक्सन रेट हाई हुन्छ। त्यही भएर हामीले उसलाई विशेष प्रिकसन लिएका हुन्छौँ। त्यसमा चाहिँ कोभिड लाग्यो भनेदेखि त झन् के अरे भनौँ न झन् गाह्रो हुने भयो नि, घाउमा नुन खुर्सानी हालेको जस्तै हुने भयो। त्यही भएर उस्तै पनि कोभिडका बिरामीहरूको धेरै मानिसहरूको, यङ मानिसहरूको अथवा कुनै पनि कोमर्बिड कन्डिसन छैन, अरू रोगहरू छैन भनेदेखि अलिकति रिकभरी राम्रो छ। जति मानिस पहिले कोरोनाबाट मरेका छन् तिनीहरू चाहिँ धेरै जसो कोरोना प्लस अरू रोगहरू भएको सँगसँगै उमेर बढी भएको र अरू रोगहरू जस्तो मुटुको रोग, फोक्सोको रोगहरू, क्यान्सरका रोगहरू, दीर्घजीविका रोगहरू, कलेजो, फोक्सो, किडनीका दीर्घ रोगहरू जस्तो बढी छ त्यो मानिसहरूको बढी मृत्यु हुने गरेको छ। साधारणतया कुनै रोग छैन, यङ मान्छे छ भने कोभिड लागेपछि मृत्युको रेट लेस देन 1% छ। तर यी रोगहरू क्यान्सर छ भनेदेखि त अहिले 15 देखि 20% मान्छेको मृत्यु हुन्छ। एउटा कुरा त्यो छ। अरू कुरा के छ भने क्यान्सरमा लाग्ने बित्तिकै हाम्रो अहिले पहिले क्यान्सरको विश्वभरि नै एउटा प्रोटोकल गाइडलाइन्स थियो, हामीहरू फलो गर्थ्यौँ। अहिले कोरोना आइसकेपछि त्यो गाइडलाइनै अहिले चेन्ज भएको छ। पहिलेको जस्तो हामीले त्यो लाइनमा हामी उपचार गर्दैनौँ आजकल र सबै बिरामीलाई इन्डिभिजुअल गर्छौँ, इन्डिभिजुअल रूपमा। र विशेष गरी क्यान्सरका विभिन्न स्टेपहरू हुन्छन्।
क्यान्सरको चाहिँ प्रिभेन्सन गर्ने, क्यान्सरको डायग्नोसिस गर्ने, क्यान्सरको ट्रिटमेन्ट गर्ने, क्यान्सरको फलोअप गर्ने, यी कुराहरूको चाहिँ आफ्नो एउटा नियम छ। त्यो नियम चाहिँ अहिले हामीले कोभिड लागेपछि त्यसलाई पुरै चेन्ज गर्छौँ। जस्तो उदाहरणको लागि अब क्यान्सरलाई कुनै शङ्का लाग्यो भने डायग्नोसिस गर्नको लागि हामी डिले गर्दैनौँ, किन क्यान्सर टाइममै उपचार हुनुपर्छ। उपचार भइसकेपछि जब स्टेजिङ हुन्छ र क्यान्सरको चाहिँ डायग्नोसिस हुन्छ, त्यसपछि हामी बसेर सल्लाह गर्छौँ। जुन क्यान्सरलाई 1-2 महिना उपचार नगर्दाखेरि क्यान्सर धेरै फैलिने किसिमको छैन भने त्यसलाई हामी अलिकति पोस्टपोन गर्छौँ र बिरामीलाई केमोथेरापी दिँदाखेरि रिस्क हुने हो भने हामी केमोथेरापी होल्ड पनि गर्छौँ, अथवा कम टक्सिक भएको अथवा सुईबार नलाउने र खाने गोली अहिले धेरै छ, खाने केमोहरू खाने औषधि दिन्छौँ। अब रेडियोथेरापी पनि हामी त्यसै अनुसार चेन्ज गर्छौँ। त्यो भन्दाखेरि पहिलेको क्यान्सरको जुन ट्रिटमेन्टको प्रोटोकल छ, कोभिड लागेको बिरामी अथवा कोभिडको इरामा कोभिड नलागे पनि हामीले त्यसलाई चाहिँ अहिले चेन्ज गरेका छौँ र त्यसै अनुसार चाहिँ बिरामीको सकेसम्म बिरामीलाई ह्याम्पर नहोस्, कोभिडबाट चाहिँ पनि मृत्यु नहोस्, क्यान्सरबाट पनि मृत्यु नहोस् भन्ने हाम्रो उद्देश्य हो। क्यान्सर भएर जो बिरामीहरू चाहिँ निको भइसक्नु भएको छ नि, उहाँहरूलाई चाहिँ कोभिडले अन्य बिरामीलाई जत्तिकै असर गर्ने हो कि उहाँहरूलाई चाहिँ अझ बढी नै असर गर्छ त बिरामी सन्चो भइसकेपछि पनि? क्यान्सर लागेर निको भएको बिरामीहरूकोमा अवस्था के छ भने क्यान्सर कसरी निको भएको हो, जस्तो सिम्पल सर्जरी गरेर निको भएको हो, अपरेसन गरेको 1-2 महिना भइसकेको छ भने उहाँ मोरलेस नर्मल मान्छे जस्तै हुन्छ। तर रेडियोथेरापी दिएको अथवा केमोथेरापी दिएको छ भने त्यसको असर जिउमा लामो समयसम्म हुन्छ हैन। जस्तो एउटा केमोथेरापी दियो भने कति मानिसको किडनी खराब हुनसक्छ, बोन म्यारो खराब सप्रेस हुनसक्छ, अथवा मुटुको नै रोग हुनसक्छ, त्यस्तो मान्छेलाई त असर गर्छ यसले। अब रेडियोथेरापी पनि त्यही हो, रेडियोथेरापी जिउको कुन अङ्गमा लागेको रेडियोथेरापी दिएको हो, त्यो अङ्गअनुसार कुन डोज दिएको हो, कति डोज दिएको हो, त्यसअनुसार पनि फरक पर्छ। त्यसो भएको हुनाले रेडियोथेरापी केमोथेरापीको असर लामो समयसम्म हुने भएको हुनाले त्यो उपचार गरेर निको भएको बिरामीलाई पनि कोभिड भए पनि अथवा कोभिड पछिको खतरा पनि अरूभन्दा फरक छ, बढी छ। डाक्टर साहब जस्तै अघि भन्नुभयो यहाँले पुरा पहिलाको जुन पुरानो भेरिएन्टले चाहिँ अलिकति दीर्घ रोगी र अलिकति ज्येष्ठ नागरिकहरूलाई असर गरेको थियो र मृत्युको सङ्ख्या पनि उहाँहरूकै बढी भएको थियो भन्नुभयो। तर अहिलेको जुन नयाँ भेरिएन्ट छ नि, यसले त अलिकति युवा पुस्तालाई पनि एकदमै ठुलो असर गरेको छ नि, खास के कारण होला? इन्डियामा पनि सबै देशहरू पनि अहिले भेरिएन्ट आएको भर्खर 1-1.5 महिना भयो र यो बिचमा धेरै जस्तो हामीले पहिले के भने बुढो मानिसहरू जो 60भन्दा माथि 65भन्दा माथि छ, किन बुढेको चाहिँ अहिले क्राइटेरिया फरक छ। जस्तो युएनले 60 वर्ष भन्छ, डब्ल्युएचओले 65 वर्ष भन्छ, कि 63 वर्ष भन्छ। जो 60-65 वर्षभन्दा मानिसलाई अरू कोमर्बिड कन्डिसनहरू अरू रोग पनि सँगसँगै हुन्छ र उनीहरूलाई चाहिँ कोभिड लाग्यो भने मृत्युदर धेरै हाई भएको देखाएको थियो। त्यसो भएको हुनाले फर्स्ट फेजमा जति हामी भ्याक्सिनहरू लगायौँ, भ्याक्सिन लगाएपछि धेरै बुढो मानिसहरूले कसैले त दुई डोज कसरी 1 डोज भ्याक्सिन पाइसक्नुभयो र उहाँहरूको धेरै घरमा बस्ने, उहाँको बाहिर जानु पर्दैन, जब गर्नुहुन्न, धेरै घरमै बस्ने भावनाले उहाँको आइसोलेसन राम्रो भएको छ हैन। त्यो भएको हुनाले अहिले चाहिँ बुढो मानिसहरू अलिक सेफ हुनुभएको छ। तर यङ मान्छेहरू त बाहिर पनि जानुपर्ने, काम पनि गर्नुपर्ने, उहाँले भ्याक्सिन पनि पाउनु भएको छैन, उहाँहरूलाई बढी सङ्क्रमण भएको छ। बढी सङ्क्रमण भएको हुनाले उहाँहरूलाई चाहिँ अलिकति बढी असर पनि गरेको छ त्यो कुरा। अहिले अरू कुरा के छ भने जुन पहिलो बाजीको कोभिड थियो त्योको चाहिँ जुन ट्रान्समिसन जुन हुने रेट, जुन सेभरिटी हुने रेट जुन छ नि, त्यो त्यति अलिक कमजोर थियो। अहिलेको चाहिँ कडा छ। जस्तो कोभिड कन्ट्याक्ट भइसकेपछि सिम्टम हुने चाहिँ मिनिमम 3 दिनदेखि 10 दिनसम्म लाग्छ भन्छौँ, म्याक्सिमम 3 देखि 14 दिनसम्म सिम्टम आउँछ। पहिलेको उसमा लास्ट टाइमको चाहिँ गत वर्षको कोभिडको सिम्टम आउने चाहिँ एभरेज चाहिँ 7 to 10 डेज थियो, 7 देखि 10 दिन बल्ल सिम्टम हुन्थ्यो। तर अहिलेको कडा छ, यो सिम्टम चाहिँ 3 देखि 5 दिनमा आउँछ यसपालिको। त्यसै गरी उखो चाहिँ सङ्क्रमण हुने रेट पनि 7 दिन ज्वरो आएपछि बल्ल निमोनिया हुन्थ्यो पहिले, अहिले त 3-5 दिनमै निमोनिया हुन्छ। भने चाहिँ अहिलेको चाहिँ अलिक कडा छ। अब यसमा कारण के हो भने अहिले भेरिएन्ट भन्छ, जस्तो अहिले हामीसँग सुरुमा आएको चाहिँ युके भेरिएन्ट हो B117 भन्ने, त्यसपछि इन्डियाको आयो B1617, अब अहिले चाहिँ फेरि 1618 भन्ने डबल म्युटेन्ट ट्रिपल म्युटेन्ट आइसक्यो कि एउटा भन्दा अर्को म्युटेन्ट चाहिँ कडा हुँदै गएको छ। त्यसो भएको हुनाले अहिले कडा भएको चाहिँ कसलाई भयो? यङ मान्छेलाई भयो। त्यही भएर यङ मान्छेको मृत्यु बढी भएको हो। डाक्टर साहब जस्तै यो कोरोना भाइरस सङ्क्रमण विरुद्धको चाहिँ भ्याक्सिन पनि नेपालमा पनि आइसक्यो र धेरैले लगाइ पनि सक्नुभयो। कतिपय अवस्थामा मानिसहरूले चाहिँ यो के नै हो र भनेर पनि नलगाएको अवस्था पनि छ। अलिकति यो भ्याक्सिनको उपयोगिताको बारेमा भनिदिनुहोस् न। भ्याक्सिन भनेको एउटा इन्फेक्सनै हो, एउटा चाहिँ हामीले सानो डोजमा जिउलाई दिने हो र जिउले इम्युन सिस्टम बिल्डअप गरेर त्यही भाइरसलाई मार्ने हो। र यो भ्याक्सिन आउनुभन्दा
यसको फर्स्ट फेज, सेकेन्ड फेज, थर्ड फेज विभिन्न ट्रायलहरू गरिएको हुन्छ र यसमा सयौँ होइन, हजारौँ होइन, हजारौँ, 10,000 हजार 20,000 हजार मान्छेलाई चेक गरेर मात्रै बजारमा आउँछ र स्ट्रिक्ट फलोअप छ र भ्याक्सिन कसरी गर्ने र कुन कुन स्टेपहरू छन् अहिले प्रविधिमा सबै कुराहरू मोनिटर गर्न मिल्छ। हरेक कुराहरू अब हामी सूक्ष्म रूपले मोनिटर गर्न सक्छौँ। त्यसो भएको हुनाले यसका केही हल्का सिम्टमहरू आउन सक्छन् भ्याक्सिनले, तर त्यति खराब छैन भने पुष्टि भएपछि मात्रै बजारमा आउँछ। त्यही भएर अहिले चाहिँ जनताहरूलाई चाहिँ नआत्तिउन्, जनताहरू चाहिँ इजिली एक्सेप्ट गराउनु भनेर सुरुमै ठुल्ठुला भनौँ राष्ट्रपतिहरूले, प्रधानमन्त्रीजीहरू पहिले लाउने चलन पनि छ, नभए उहाँ किन लाउनुहुन्थ्यो होइन। हामी फ्रन्ट लाइन बस्ने जहाँ पनि स्वास्थ्यकर्मीहरू, डाक्टर नर्सहरूले, स्वास्थ्यकर्मीले, सञ्चारकर्मीले, सुरक्षाकर्मीहरूले फर्स्ट लेभल लाउँछन्, खतरा त उनीलाई दिइन्थेन नि। त्यो भन्दाखेरि यो भ्याक्सिन पूर्ण सुरक्षित छ, किन भ्याक्सिन नै अन्तिममा गएर यसको रोकथाम गर्ने कुरा यही नै हो। किनभने उसको उपचार अहिलेसम्म हामीलाई त्यति भरपर्दो भइसकेका छैन। उपचार खालि सपोर्टिभ मात्रै हो भन्दाखेरि यसलाई रोकथाम नै अहिले सबभन्दा बढी स्ट्रङ इभिडेन्स भएको चाहिँ रोकथाम भ्याक्सिन हो। सायद भोलि गएर यो एन्टिभाइरल आएर ट्रिटमेन्ट पनि राम्रो भयो भने झन् डबल एक्सन भयो, डबल हिट भयो नि। हाम्रो त प्रिभेन्सन पनि गर्न सक्यौँ अनि उपचार पनि गर्न सक्यौँ, त्यो दुईवटा होला। अहिले हाम्रो चाहिँ भ्याक्सिन नआउँदाखेरि हामी मुख्य कुरा हाम्रो फोकस प्रिभेन्सनमै थियो। हात धुने, सोसियल डिस्टेन्सिङ गर्ने, मास्क लाउने, सेनिटाइजर राख्ने प्रयोग गर्ने, यसमै थियो भने अहिले भ्याक्सिन आइसकेपछि त्यो सँगसँगै सबै समाजले भ्याक्सिन नलाइसकेसम्म त्यो पनि उत्तिकै इम्पोर्टेन्ट छ। जब सबैले सेकेन्ड डोज भ्याक्सिन लगाउँछन् र सेकेन्ड डोज भ्याक्सिन लगाएको सबैको 1 महिना करिब 1 महिना पुग्छ होइन। मानिसले के भन्छन् भने भ्याक्सिन लगाए पनि कोरोना भइरहेछ, फर्स्ट डोज लगाएर भएको छ, सेकेन्ड डोज लगाएर भएको छ पनि भन्छन्। त्यसो होइन। भ्याक्सिन लगाएर 90% मान्छेलाई सेकेन्ड टाइम हुँदैन, बाँकी 10% भयो। 10%लाई पनि त्यो 10%लाई पोजिटिभ भए पनि त्यो 10%को अर्को 90%, अर्को 9 जनालाई फेरि सिम्टम हुँदैन। त्यो भ्याक्सिन लगाएको मान्छेको कोरोना भएर सिम्टम पनि जम्मा 1% हो, तर उसले अरूलाई सार्दैन। ठुलो कुरा के हो, ट्रान्समिसन रोकिन्छ। त्यही भएर अलमोस्ट 100% मान्छेले चाहिँ कोरोना लगाइसकेको छ, कोरोनाको भ्याक्सिन लगाएको छ भने उसले अरूलाई रोग सार्दैन। त्यसो भएको हुनाले भ्याक्सिन धेरै सेफ छ। यसको पुष्टि कहाँबाट हुन्छ नि, भर्खरै 1 हप्ता 2 हप्ता अगाडि इन्डियामा करिब 1 करोड 20 लाखको भ्याक्सिन लगाएको मान्छेको डाटा निकाल्नुभयो उहाँहरूले। अब इन्फेक्सन रेट जम्मा 0.04, 0.02, एउटा डोज लाग्छ भने 0.04 1 महिनासम्म भनेपछि 1 लाखमा 4 जनालाई हुन्छ, 2टा लाग्छ भने 1 लाखमा 2 जनालाई हुन्छ हुने, तर मृत्यु अलमोस्ट 0 छ। त्यसो भएको हुनाले अहिले मैले पनि बागलुङमा एकजना स्वास्थ्यकर्मीको होइन, एउटा छैन के अरे राजनीतिक कर्मीको के अरे जिल्ला समन्वय समितिको एउटा व्यक्ति मरेको सुने, भ्याक्सिन लगाएको। उहाँको के थियो भने भ्याक्सिन लगाइसकेपछि टाइम भएको थिएन। भ्याक्सिन लगाएपछि करिब 1 महिना टाइम चाहिन्छ जिउले बढी अप गर्नलाई, त्यो टाइम भएको थिएन। किनभने अहिले नेपालमा पहिलो भ्याक्सिन आएको के अरे भनौँ न मार्च 14 गते हो। अब हाम्रो त भर्खरै पुग्यो, हामीले लगाएका हौँ, भर्खर 3 महिना भयो होइन। हामीले सेकेन्ड भ्याक्सिन लगाएको अहिले बल्ल 1 महिना भएको छैन भनेपछि हामी फर्स्ट डेमा लगाएको भ्याक्सिन मैले मेरै अझै पुरै इम्युन हुने टाइम भएको छैन, उहाँको चाहिँ सेकेन्ड लटमा हो। त्यसो भएको हुनाले त्यो टाइम भएको थिएन। सायद 2टा भ्याक्सिन लगाइसकेपछि सबै सेफै हुन्छ 1 महिनापछि। तर एउटा कुरा के बुझ्नु पर्छ, हरेक कुरा 100% छैन। भ्याक्सिन लाउने बेलामा त्यसलाई कसरी ट्रान्सपोर्ट गरियो, कसरी त्यसलाई स्टोर गरियो, त्यो लगाउने बेलामा डोज एक्युरेट पऱ्यो कि परेन, ठाउँमा पऱ्यो कि परेन, यस्ता हरेक कुराहरू हुन्छन् कि। र सबै मानिसको एन्टिबडी बनाउने क्यापासिटी एउटै हुँदैन। कसैको चाहिँ बाई बर्थै बोन म्यारोले एन्टिबडी बनाउँदैन, त्यस्ता रोगहरू पनि छन्। यस्ता अपवादका कुराहरू छोडेर मोरलेस भ्याक्सिन चाहिँ धेरै सेफ छ। अन्तिममा गएर अल्टिमेटली भ्याक्सिन नै हो। सबैलाई भ्याक्सिन नलगाएसम्म अहिले भ्याक्सिन सँगसँगै हामीले हिजो गरेका कन्ट्याक्ट ट्रेसिङ भयो, क्वारेन्टाइन भयो, आइसोलेसन भयो, यी मेजरहरू सँगसँगै यो हाम्रो चाहिँ उपचार गर्ने कुराहरू भयो र हामीले प्रिभेन्सनको लागि गर्ने यो हात धुने, मास्क लाउने, डिस्टेन्सिङ गर्ने कुराहरू सबै उत्तिकै इम्पोर्टेन्ट छन्। अब भ्याक्सिनको अहिले फर्स्ट फेज रोल आउट भइसक्यो, अब सेकेन्ड फेज थर्ड फेज आउनु थालिसक्यो। हामीले आशा गरौँ 2-3 महिनामा सायद सबैले भ्याक्सिन पायो भने 3-4 महिनापछि हामी धेरै कम्फोर्टेबल कन्डिसनमा धेरै आराम र अलिकति डर रहित समाजमा हुन्छौँ होला। जस्तै यो त एकदमै राम्रो कुरा डाक्टर साहब होइन। कतिपय मानिसहरूले चाहिँ अलिकति थाहा नभएर पनि कतिपयले पाउँदै पनि लाउनु पनि भएको छैन होइन।
तर नि डाक्टर साहब यो अब जुन नयाँ नयाँ भेरिएन्ट आउँदैछन् होइन यो कोरोनाले पनि आफ्नो रूप परिवर्तन गरेर आइरहेको छ जस्तै अब यो रूप परिवर्तन गरेर आएका यी नयाँ नयाँ भेरिएन्टहरूलाई चाहिँ त्यो खोपले काम गर्छ कि गर्दैन त यसको लागि पनि अर्कै खोप बनेर आउनुपर्छ कि नयाँ भेरिएन्टलाई यसको इफिकेसी यसको काम अलिकति कम हुनसक्छ काम नगर्ने होइन 90% नहोला 70% होला तर के छ भने जब नयाँ भेरिएन्ट आउँछ नि तुरुन्तै ड्रग कम्पनीहरूले त्यो नयाँ भेरिएन्टको पनि भ्याक्सिन बनाइहाल्छन् उदाहरणको लागि भनौँ न हामीले फ्लू भ्याक्सिन लगाउँछौँ नि फ्लू भ्याक्सिन हामी हरेक वर्ष लगाउँछौँ तर फ्लू भ्याक्सिन हरेक वर्ष फरक फरक हुन्छ नि किन जुन सिजनमा जुन आउँछ नि उनले त्यसअनुसार नयाँ भ्याक्सिन पठाउँछ बजारमा पछि गएर यो चाहिँ अब वर्षमा लाउनु पर्ने हो कि 6 महिनामा लाउनु पर्ने हो कि 1 वर्ष लगाएर लाइफ लङ हो कि हामीलाई थाहा भएको छैन तर बिस्तारै पत्ता लाग्छ किनभने हामीसँग अहिले प्रशस्तै अनुभव छ त्यही भएर यो कसरी लगाउने पत्ता छ म्युटेन्ट भए पनि म्युटेन्टको लागि म्युटेन्टको अनुसारकै भ्याक्सिन फेरि आउँछ र अहिले त्यो पत्ता नलागे पनि अहिले लगाएको भ्याक्सिनले म्युटेन्ट भएकोलाई पनि पुरै काम नगर्ने होइन काम गर्छ कतिपय अवस्थामा यही कोरोना भाइरस सङ्क्रमण चाहिँ नबढोस् भनेर होइन लकडाउन गरिएको छ अहिले निषेधाज्ञा गरिएको छ यो चाहिँ कतिको इम्पोर्टेन्ट छ कोरोना भाइरस बढ्नु नै कन्ट्याक्टबाट हो मुख्यले होइन त्यसको लागि त्यो चेन ब्रेक गर्नको लागि यसको रेस घटाउनको लागि त लकडाउन अपरिहार्य नै हो जब चाहिँ समाजमा कम्युनिटी लेभलमा गइसकेपछि यसलाई रोक्नु त पर्यो रोक्नलाई चाहिँ मान्छे एक ठाउँबाट अर्को ठाउँ गइरहेको छ त्यो रोक्नलाई चाहिँ लकडाउन चाहिँ यो अब गभर्मेन्टले भनेको छ कति तराईमा काठमाडौँमा 500 भन्दा बढी भयो भने अरू पहाडमा 200 भन्दा बढी भयो लकडाउन गर्नु भनेको छ क्राइटेरिया बनाएको छ धेरै देखियो भनेदेखि त्यसअनुसार लकडाउन चाहिँ अन्तिम अप्सन ओन्ली अप्सन होइन तर सबभन्दा इफेक्टिभ अप्सन चाहिँ हो चेन ब्रेक गर्नलाई यो लगाउने बित्तिकै हाम्रो के भने 2 हप्तादेखि नै हाम्रो इन्फेक्सन रेट अलमोस्ट 50% घट्छ अर्को 2 महिनामा त घटेर 10% 15% आइपुग्छ किन हामीलाई यो अनुभव पनि छ नि हिजो थाहा थिएन गत वर्ष हामीले अलिकति लामो समय भयो किनभने सुरुको अवस्थामा हामी चाहिँ सरकार पनि अलिक प्रोएक्टिभ थियो सञ्चारकर्मीहरू स्वास्थ्यकर्मीहरू सबै प्रोएक्टिभ हुनुहुन्थ्यो हामीले पनि डर थियो हामीले अलि चाहिँ त्यसलाई छिटो कन्ट्रोल गऱ्यौँ जनताले पनि मास्क नलाएर बाटोमा कोचमकोच बसमा हिँड्ने सिनेमा हेर्ने सबै स्विमिङ गर्ने सबै गर्न थाले त्यो जम्मै भएको बरु तपाईँहरू सञ्चारकर्मीले चाहिँ जो आफ्नो धर्म निभाउनु भएको छ अहिलेसम्म प्रोएक्टिभली यसो नगर भनिराख्नु भएको छ तर अरू कसैले गरेनन् राम्रो के हो भने सुरुमा जति डाक्टरहरू नर्सहरू अथवा हामी फ्रन्टलाइनमा काम गर्ने सञ्चारकर्मी स्वास्थ्यकर्मीहरू धेरै इन्फेक्सन भयो नि अब अहिले भ्याक्सिन सबै लगाइसक्यौँ अहिले हाम्रो इन्फेक्सन कम छ नि अहिले छैन नि है पत्रकारहरूलाई ल भए पनि जसले 2 डोज लगाइसकेका छ 1 महिना अब हुन्छ त्यसपछि झन् कम हुन्छ त्यसो भएको हुनाले अब यो एउटा किन मान्छेलाई नपरि चेत्दो रहेनछ हामीले चेत्यौँ हाम्रो नेपाली दाजुभाइहरू कति बित्नुभयो धेरै यङ बित्नु हामीलाई दुःख लाग्छ तर अझै पनि हामी चाहिँ सतर्क हुनैपर्छ र अरू कुरा के छ भने अहिले मान्छेको चाहिँ एकदम तरासको मनोबल विज्ञान छ अहिले डिस्टिङ्क्टली कोरोना लगाइसकेपछि 3टा क्याटेगोरी छुट्याएको छ हल्का माइल्ड डिजिज इन्टरमिडिएट बिचको र सिभियर डिजिज 3टा छुट्याएको छ यो 3टालाई चाहिँ हामीले एकदम फलो गर्नुपर्छ त्यो गाह्रो पनि छैन त्यसको लागि घरमा केही पनि गर्नु पर्दैन एउटा अक्सिजन नाप्ने मेसिन हुन्छ हामीसँग अक्सिमेट्री र एउटा आफैले घडी छ भने श्वास प्रश्वास हेर्ने 1 मिनेटमा 20 देखि 24 भन्दा कम श्वास प्रश्वास छ र हाम्रो अक्सिजन 93-94 भन्दा माथि छ भने डराउनु पर्दैन त्यो हल्का हो श्वास प्रश्वास 30 सम्म पुग्यो 30 भन्दा माथि भयो र हाम्रो अक्सिजन 90 भन्दा कम भयो भने त्यो सिभियर भयो अस्पताल जानु पर्यो हैन सुरुकोमा जानु परेन घरमै बस्दा हुन्छ आइसोलेसनमा अनि बीचकोमा हामीले हेर्नु पर्यो त्यो चाहिँ त्यसलाई हामी चाहिँ ज्वरो खोकी कम हुँदै गयो कि गएन 5-7 दिनमा राम्रो हुँदै गयो भने त्यो केही गर्नु परेन राम्रो भएन भने अस्पताल जानु पर्यो भने अहिले क्लियर कट छ त्यसो आफैले पनि विचार गर्न सकिन्छ अहिले के भएको छ भने कोही मानिस सिभियर भएको छ अस्पताल जान डराइराखेको छ कोही मान्छे चाहिँ हल्का छ उसले 10 ठाउँमा फोन गरेर अस्पताल गइराखेको छ यो दुईटा एक्सट्रिम छ कि त्यही भएर हामी एक्सट्रिम हुनु भएन यो पत्ता लगाउन गाह्रो छैन एउटा अक्सिमिटर राख्ने घरमा आराम गर्ने फलफुलहरू खाने हैन पानीहरू खाने तातो पानी खाने यस्ता कुराहरू गरौँ र वाच गरौँ 5 देखि 7 दिनमा राम्रो हुँदै गयो भने आफै ठिक पनि हुन्छ धेरै मानिसहरू जस्तो मलाई नै पोजिटिभ भएको थियो म 7 दिन घरमा बसेँ मलाई सिम्पटम भएन ठिक भयो म 7 दिनपछि नेगेटिभ आयो घरमा काम गर्न थालेँ त्यो धेरै मानिसहरू त नेपालमा त अहिले पनि हेर्ने हो भने सरकारको डाटामा निको भएर घर गएका मानिस बढी छन् नि हैन तर अहिले हामीलाई के छ भने सरकारको चाहिँ लजिस्टिक उहरू प्राइभेटले सरकारले अलिकति कमी छ अहिले एकैचोटि बिरामी हत्तै बढ्या हुनाले बेड नपुग्ने अक्सिजन नपुग्ने छ त्यसलाई सरकारले चाहिँ ट्याकल गर्न खोजिराखेको छ मलाई लाग्छ 1-2 हप्तामै यो सबै ट्याकल भइहाल्ला जस्तो लाग्छ त्यसो भएको हुनाले अहिले जनता धेरै आत्तिएका छन् आत्तिनु हुँदैन यो डरलाग्दो अवस्था चाहिँ हो तर आउट अफ कन्ट्रोल छैन हुँदैन र यो चाहिँ आउँछ र सरकारले छिटो भ्याक्सिन रोल आउट गर्नु पर्यो
छिटो भ्याक्सिन रोल गर्नु पर्यो किनभने हाम्रो जनसङ्ख्या भनेको त धेरै उमेर बढी भएको जनसङ्ख्या कम छ कि 65 भन्दा माथिको जनसङ्ख्या जम्मा 5% छ पपुलेसन होइन आधा जनसङ्ख्या त 30 वर्षभन्दा मुनि नै छ त्यसो भएको हुनाले यो यसलाई ग्रुपलाई बचाउनु पर्यो नि यो वर्किङ क्लास हो कमाउने मान्छे यही ग्रुपमा मान्छे छन् बचाउनु पर्यो अहिले हामीले 65 भन्दा माथिलाई दियौँ 50 सम्म दिइराखेका छौँ अहिले सबैलाई नेपालले 18 वर्ष भनेको छ बाहिर त 16 वर्षमा दिइराखेको छ जे होस् 16 वर्षभन्दा 18 वर्षभन्दा माथि सबैलाई भ्याक्सिन छिटो दिनु पर्यो र जनताले पनि त्यसलाई एक्सेप्ट गर्नु पर्यो। डाक्टर साहब अहिलेको अवस्थामा बिरामीहरूलाई अस्पताल आउन पनि अलिकति अप्ठ्यारो अवस्था छ कोरोना सङ्क्रमण हुन्छ कि भन्ने डरले यहाँहरूले कसरी व्यवस्थापन गर्नुभएको छ बिरामीहरूलाई? अहिले के छ भने ठुल्ठुलो अस्पताल त अहिले मुख्य खुसी कुरा के छ भने धेरै जसो बिरामी अस्पताल आउने बिरामीहरू अहिले पहिलेको भन्दा अलिक कडा कुरोको बढी आएका छन्। पहिलेको चाहिँ धेरै जसो अक्सिजन नचाहिने बिरामी आउँथे अहिले अक्सिजन चाहिने बिरामी आएका छन्। आइसियुमा बस्ने रेट पहिलेभन्दा यसपालि अलिक बढी छ होइन तर अब अस्पतालमा गइसकेपछि टाइममा अक्सिजन पायो औषधि पायो भने यसको औषधिहरू पनि बजारमा अहिले उपलब्ध छ। अब रेमडेसिभिर अलिकति टाइट छ इम्युनिटी पावर मात्रै होइन कि श्वास प्रश्वासहरू बिहान मर्निङ वाक गर्ने एक्सर्साइज गर्ने योगाहरू गर्ने यो होइन पानी बढी पिउने यस्ता कामहरू जुन पहिले फलफुल बढी खाने यस्ता कुराहरू जुन हामी पहिले गर्नु पर्थ्यो नि त्यसले चाहिँ कोरोनालाई पनि फाइदा हुन्छ मुटुको रोग क्यान्सर दम बिरामी सबैलाई फाइदा हुन्छ कि भने यसमा चाहिँ हामीले आफ्नो वेल बिइङ चाहिँ अहिलेदेखि विचार गर्नु पर्यो सबैले बच्चैदेखि अलिकति हेल्दी मान्छे भएर बस्नु पर्यो धेरै रोग पालेर बस्नु भएन र अरू कुरा चाहिँ रेगुलर चेकअप गर्नु पर्यो जस्तो ब्लड प्रेसर सुगरहरू छ भने सोनु पत्ता लाग्यो भनेदेखि त त्यो त औषधि खानु पर्ला तर त्यसले खासै अर्गन ड्यामेज गर्दैन होइन ज्यान लिँदैन नि त्यसै त्यो चाहिँ बेलामा चेकअप गर्ने हेल्दी के अरे लाइफस्टाइल गर्ने बेला बेलामा चेकअप गर्ने र त्यसपछि कुनै रोग लाग्यो भने जस्तो क्यान्सरको चाहिँ हामी स्क्रिनिङ टेस्ट गर्ने भन्छ चेकअप गर्ने भन्छौँ कि 50 वर्ष नाग्यो भनेदेखि महिलाहरूले 20 वर्ष नाग्यो भनेदेखि चेक गर्ने भन्छ नि स्तनको ब्रेस्टको पाठेघरको केटा मान्छेहरू 50 वर्ष लागेपछि क्यान्सरको चेक गर्ने अथवा सुगर चेक गर्ने आफ्नो पारिवारिकमा कुनै रोग छ भने परिवारमा आफ्नो कुनै रोग छ भने जसको घरमा प्रेसरको रोग बढी छ उहाँले प्रेसरको मुडलाई बढी हेर्नु पर्यो जसको घरमा सुगरको रोग बढी छ बुवा आमालाई उसले सुगरतिर ध्यान दिनु पर्यो जसको फ्यामिलीमा क्यान्सरका बिरामी बढी छन् उसले क्यान्सरलाई ध्यान दिनु पर्यो त्यो पारिवारिक रोग जुन छ नि त्यसलाई पनि हामीले त्यस्ता रोग बिरामीलाई अलिक छिटो चेकअप गर्नु पर्यो र तेस्रो चाहिँ रोग लागिसकेपछि आत्तिनु भएन स्वास्थ्य कर्मीको सल्लाह लिनु पर्यो। अस्पतालमा बिरामीहरू आउँदाखेरि होइन इमर्जेन्सी बिरामीहरू जो चाहिँ क्यान्सर भएर एकदम जटिल भएर आउनु भएको छ होइन उहाँहरूलाई अब कोभिड सङ्क्रमण भएको पनि हुनसक्छ होइन नभएको पनि हुनसक्छ हुन त तर भएको पनि त हुनसक्छ नि यहाँहरूले कसरी सावधानी अपनाउनु भएको छ कसरी उपचार गराइरहनु भएको छ त? क्यान्सरको बिरामी आइसकेपछि हामी पहिले उसलाई बिरामी हेर्छौँ ऊ कतिको क्यान्सरको शङ्का छ उसलाई सबै हिस्ट्री लिइसकेपछि क्यान्सरको चाहिँ शङ्का कम छ भने उहाँलाई सम्झाइ बुझाइ गरेर हामी फलोअपमा बोलाएर घर पठाउँछौँ होइन हाइली क्यान्सरको शङ्का छ भने उहाँको गर्नुपर्ने टेस्टहरू हामी गर्छौँ सायद बायोप्सी गर्नुपर्ने हो कि इन्डोस्कोपी गर्नुपर्ने हो सिटी स्क्यान गर्नुपर्ने हो कि त्यो गरेर हामी डायग्नोसिस गर्छौँ। डायग्नोसिस गरिसकेपछि त्यो क्यान्सर कुन स्टेजमा छ स्टेज सुरुको स्टेजमा छ कि अन्तिम स्टेजमा छ कि र उपचार इमिडिएटली गर्नुपर्ने हो कि केही समय कुर्न पनि मिल्ने हो हामी त्यो निगोरो गर्छौँ अनि उपचार त्यो निगोरो गरिसकेपछि उपचार गर्ने बेलामा अनि फेरि हामीले उसलाई पहिले कोभिड टेस्ट गर्छौँ नेगेटिभ पोजिटिभ छ यदि पोजिटिभ आयो भने हामीले चाहिँ त्यो नेगेटिभ नआएसम्म उपचार सुरु गर्दैनौँ यदि नेगेटिभ आयो भने हामी उसको नेगेटिभ आए पनि कति मानिसहरूको कोभिड नेगेटिभ आए पनि जनरल कन्डिसन इम्प्रुभ भएको हुँदैन नेगेटिभ त आयो तर स्यास्या हुने हुन्छ भने हामी उसलाई अपरेसन गर्दैनौँ अझै वेट गर्छौँ फोक्सो एक्सर्साइज गराउँछौँ होइन त्यही भएर ऊ चाहिँ अपरेसन गर्नलाई फिट भयो भनेदेखि हामी उसलाई चाहिँ अपरेसन अथवा केमोथेरापी रेडियोथेरापी दिन्छौँ र त्यसको सेड्युल मैले सुरुमै भनिसकेँ त्यसको हाम्रो प्रोटोकलहरू छ हामी व्यक्तिअनुसार अलि चेन्ज गर्छौँ पहिले सबैलाई एउटै प्रोटोकल हुन्थ्यो भने अहिले व्यक्तिअनुसार प्रोटोकल चेन्ज गर्छौँ होइन जस्तो कसैलाई खाने गोली दिन्छौँ होला केमोथेरापी कसैलाई आइभी दिन्छौँ होला कसैलाई सेकाइ गर्छौँ होला कसैलाई अपरेसन गर्छौँ होला कहिलेकाहीँ हाम्रो सिक्वेन्सिङ हुन्छ अपरेसन पहिले गर्ने कि केमो पहिले दिने कि सर्जरी पहिले गर्ने जुन सेफ छ जहाँ चाहिँ कन्टामिनेसन हुँदैन हामी त्यसलाई काम पहिले गर्छौँ होइन जस्तो पहिले कुनै बिरामीलाई स्तनको क्यान्सर भयो भने स्तनको चाहिँ थोरै डल्ला मात्रै काट्ने पछि केमो सेकाइदिन्छौँ कहिलेकाहीँ स्तन पुरै काटिदियो भने सेकाइदिनु पर्दैन नि हामी पुरै काटिदिनु सक्छौँ हामी त्यसै अलिक चेन्ज गर्छौँ क्या स्ट्राटेजी जसरी होस् बिरामी अस्पतालमा कम बसोस् र सकेसम्म एउटै उपचारले सबै काम सकियोस् होइन दुईवटा र उसलाई चाहिँ साइड इफेक्ट नगरोस् र उसले गरेको साइड इफेक्टले बिरामी इम्युनिटी पावर डाउन नहोस् र उसले कम्प्लिट उपचार गर्न सकोस् फेरि बिचमा छोड्नु नपरोस् नि त्यो कुरा गर्छ र त्यो यो खोल गर्ने बेलामा बिरामीलाई हामी के सिकाउँछौँ भने कोरोनाबाट बच्ने उपायहरू त गर्नु पर्यो जस्तो हामीले पहिले केमोथेरापीको बिरामीलाई चाहिँ खालि फलफुलहरू खाँदाखेरि उमालेर खानु राम्रोसँग खानु भन्थ्यौँ भने अहिले झन् राम्रो सफा गरेर खानु भन्छौँ
अब सेनिटाइज हात गरेर मात्रै गर्नु भन्छौँ होइन भने यसको पनि प्रिकसन लिन्छौँ क्यान्सरको पनि प्रिकसन लिन्छौँ दुवै प्रिकसन लिन्छौँ डबल प्रिकसन लिन्छौँ। डाक्टर साहब जस्तै अब सामान्य अवस्थाका बिरामीहरूलाई चाहिँ अस्पताल नजानु भनिएको छ होइन होम आइसोलेसनमा बस्दा चाहिँ के कुरामा ध्यान दिनुपर्ने हुन्छ? मेन चाहिँ जिउलाई रेस्ट गर्ने हो थकान महसुस गर्न दिने हो प्रशस्त पानी पिउने हो आराम गर्ने हो होइन अनि खाना पच्ने कुराहरू खाने हो सँगसँगै ज्वरो आएको छ भने एउटा सिम्टोमेटिक सिस्टमहरू हामी खानिदिन्छौँ प्यारासिटामोल खानिदिन्छौँ सिम्टम छ भने सिम्टोमेटिक उपचार गर्छौँ र अहिले जे पाए त्यो औषधि खाने चलन त्यो राम्रो पनि होइन केही सिम्टम छ भने खानिदिन्छौँ हदै भयो भने अलिकता भनौँ न फलफुलहरू खाने त्यही पनि भिटामिनहरूको डिफिसियन्सी हुनसक्छ जिउमा भिटामिनहरू खानिदिने भिटामिन सी भिटामिन बीहरू खानिदिने यो गर्छौँ सिम्टम छैन भने खासै धेरै कुराहरू गर्नु पर्दैन राम्रोसँग रेस्ट गर्ने प्रशस्त निद्रा लागोस् राम्रोसँग पानी खानु पऱ्यो तागत कुरा खानु पऱ्यो धेरै गर्नु पर्दैन त्यो भएर राम्रो भयो भने सकिहाल्यो जब नेगेटिभ आउँछ त्यसपछि हामी फेरि आइसोलेसन ब्रेक गर्न सक्छौँ अब पहिले त 14 दिन अथवा 1 महिनापछि आइसोलेसनमा बस्नु पर्दैन भन्ने पनि त्यो सिम्टम छैन भने भन्ने पनि थियो त्यो चाहिँ हरेक यसको मान्छेको फरक हुन्छ जब सिम्टम भइरहेको छ अनि सिम्टोमेटिक उपचार गर्छौँ र उसलाई हामीले मैले अघि भनिसकेँ उसको श्वास प्रश्वासको कति छ अक्सिजन कति छ मात्रा कति छ त्यो हेरेर सास फेर्न गाह्रो भएको छ हामी त्यो हेरेपछि इमिडिएट चेन्ज गर्छौँ तर अरू जस्तो होइन गाह्रो भएको छ भने फेरि अस्पताल ढिलो गर्न हुँदैन बेलैमा अक्सिजन दियो भने छिटो ठिक हुन्छ धेरै मानिसहरूलाई घरमै आइसोलेसन ठिक हुन्छ धेरै मानिसलाई केही मानिसलाई अस्पताल जानुपर्छ त्यो मात्रै धेरै कमलाई मात्रै भर्ना गरेर चाहिँ औषधि उपचार गर्ने अथवा आइसियुमा राख्नुपर्ने हुनसक्छ मृत्युको दर चाहिँ वास्तवमा भन्यो भने अहिले भत्तै बढेको हो देशभरि बढिरहेको छ जस्तो इन्डियामा करिब 1 अरब 30-40 करोड जनसङ्ख्या छ त्यहाँ चाहिँ दिनमा 30-35 हजार मान्छे मर्छन् त्यसैको ठ्याक्कै हामी कहाँ त्यही रेसियो छ कि दिनमा 7-8 हजार मान्छेलाई पोजिटिभ हुन्छ अहिले चाहिँ 50-60 मान्छेको मृत्यु भएको छ त्यही 1-2% बिचमा मान्छे मृत्यु भइरहेको छ तर यसलाई चाहिँ हामी बचाउन कम गर्न सक्छौँ तर के भने बिरामी आत्तिनु भएन सरकारले चाहिँ त्यो व्यवस्था गरिदिनु पर्यो भर्ना गर्ने बिरामीलाई आइसोलेसनमा राख्ने बिरामीलाई जसको घर छैन उसलाई आइसोलेसन सरकारले गरिदिनु व्यवस्था गरिदिनु पर्यो सबै घर नहुन सक्छ क्वारेन्टाइन राखिदिनु पर्ने व्यवस्था गर्नुपर्छ घर बस्छ नबस्ने मान्छेलाई एउटा पब्लिकले वडाले हामीसँग 3टा सरकार छ अहिले स्थानीय सरकार भएको सजिलो छ पहिलेभन्दा केन्द्र सरकारले सबै गर्नु पर्दैन पोलिसी दिए हुन्छ स्थानीय सरकार सबै काम गर्न सक्छन् गरिराखेका पनि छन् 3टै सरकार एक्टिभ हुनु पर्यो अरू पनि नागरिक समाजहरू समाजसेवीहरू पनि सबै सञ्चारकर्मीहरूले सचेतना गर्नु पर्यो हामी स्वास्थ्यकर्मीले आफ्नो काम गर्नु पर्यो त्यसो भएको हुनाले अहिले चाहिँ सबै देश चाहिँ सबैको उद्देश्य एउटै हुनु पर्यो अनि सबै कुरा माया मार्नु पर्यो। डाक्टर साहब जस्तै अब अक्सिजनको अलिकति कुरा गरौँ अक्सिजन चाहिँ अलिकति पाउन नसक्ने अवस्था हुन्छ बिस्तारै त्यसले चाहिँ अलिक जटिल हुनसक्छ बिरामीहरू अक्सिजन नपाएर भनिन्छ नि वास्तवमा अक्सिजन चाहिँ अलिकति अभाव हुँदै गएको हो त अक्सिजन त्यो के भने हामीलाई पनि नाप्ने बेलामा एउटा के छ भने हामी जुन नाप्दाखेरि अक्सिजन घट्यो भन्छौँ नि कहिलेकाहीँ नाप्ने गर्दाखेरि विचार गर्नुपर्छ औँला चिसो छ भने प्रेसर लो छ भने कहिलेकाहीँ नाप्दाखेरि थोरै देखाउँछ होइन त्यो चाहिँ नाप्ने बेलामा औँला तातो खुट्टाहरू तातो हुनुपर्छ अनि त एकपल्ट रिपिट गर्नु पर्यो 2-3 चोटि अनि सँगसँगै त्यो कम देखायो भने श्वास प्रश्वास मान्छे ब्लू हुने अलि अनकन्सियस भए जस्तो हुने श्वास प्रश्वास बढ्ने त्यो छ कि छैन हेर्नु पर्यो कहिलेकाहीँ मेसिनमा पनि एरर हो कि त्यो पनि हेर्नुपर्छ कहिलेकाहीँ रिपिट गर्नुपर्छ मेसिनै बिग्रिया हो कि ब्याट्री सिद्धिया त्यहाँ सानो ब्याट्री हुन्छ ब्याट्री खराब बिग्रेको पो हो कि यस्ता कुराहरू मेकानिकल कुराहरू पहिले चाहिँ आउट गर्नुपर्छ अनि मेसिनको कुराहरू दोस्रो चाहिँ जिउको कुराहरू चिसो अवस्थामा चाहिँ राख्नु हुँदैन चिसो राम्रो देखाउँदैन प्रेसर लो छ भने राम्रो देखाउँदैन होइन यस्ता कुराहरू पनि हामीले हेर्नुपर्छ यो सबै गरेर पनि नै लो देखियो भने लो देखिन थाल्यो भने उतिखेर आत्तिने होइन अक्सिजन जानुपर्छ तत्काल अस्पताल जान सकिँदैन गइहाले पनि अक्सिजन पाइहाल्न नसकिएला होइन त्यो बेलामा चाहिँ के कुरामा ध्यान दिनुपर्छ होइन अक्सिजनको मात्रा बढाउनको लागि होइन लामो सास फेर्ने फाल्ने गर्नु पर्यो ओपन एयरमा बस्नु पर्यो झ्यालौका गुम्म राख्नु भएन बिचमा ओपन एयरमा बस्नु पर्यो भेन्टिलेसन भएको बस्नु पर्यो र आजकल प्रोनिङ भन्छ भन्दाखेरि पल्टेर हामी घोप्टो परेर अलिकति जिउ माथि उठाउने घोप्टो परेर अब 3टा तकिया मेथड भन्छ कि एउटा तकिया यहाँ बिचमा राख्ने एउटा तकिया यहाँ घोडामा राख्ने एउटा तकिया चाहिँ यहाँ राख्ने राखेर घोप्टो परेर लामो सास लिने यसलाई प्रोनिङ गर्ने भन्छ यसले गर्दाखेरि पनि 90-91 आएको अक्सिजन 93-94-95 पुग्छ अस्पताल जानु पर्दैन यो चाहिँ बेला बेलामा गरिराख्नुपर्छ यसलाई प्रोनिङ गर्ने भन्छ यो प्रोनिङ चाहिँ बेला बेलामा गरिराख्नुपर्छ अनि यो गर्यो भने अक्सिजन चाहिँ राम्रो हुनसक्छ त्यस्तो गऱ्यो भनेदेखि जानु नपर्ने पनि हुनसक्छ त्यही भएर यो एक्सर्साइज पनि हामीले गर्नुपर्छ पहिले हामीले गर्ने योगाहरू पनि गर्नुपर्छ त्यही भएर अघि पछिको हेल्थ कस्तो छ त्यसमा पनि भर पर्छ कि कोही पहिले मान्छे दमको रोग थियो भने दमको रोग भएको बिरामी बुढो मानिसहरूलाई हामीले 93-94 चाहिँदैन 88-89 भए पनि डराउनु पर्दैन किन दमको बिरामीलाई धेरै अक्सिजन माथि ल्यायो भने झन् गाह्रो हुन्छ त्यही भएर दमको बिरामीको लागि अलिकति लो हुनसक्छ डराउनु पर्दैन तर अरू बिरामीलाई चाहिँ मेन्टेन गर्नुपर्छ भर्सक 93 भन्दा माथि भएको राम्रो
र त्यो प्रोनिङ गर्ने एक्सर्साइज गर्ने त्यो गरेर माथि आउन सक्छ हैन र सँगसँगै रोग के छ भने कोभिड लागेको बिरामीलाई अरू पनि रोग हुनसक्छ उसलाई सुगरको रोग हुनसक्छ डायबेटिक हुन्छ अरू दम हुन्छ त्यो पनि विचार गर्नु पर्यो कहिले त्यो रोगले च्याप्या हुन्छ नि त्यसलाई पनि विचार गर्नु पर्यो सबै कोभिड नहुनु पनि सक्छ तर अलिक चनाखो हुनुपर्छ अब अहिले चाहिँ समाजसेवीहरू अस्पतालहरू प्रशस्तै छन् एउटा स्वास्थ्य कर्मीहरूको चाहिँ एउटा चाहिँ सल्लाह त लिनुपर्छ डाक्टर साहब दिनानुदिन अब त नयाँ भेरिएन्टको कोरोना भाइरस पनि बढ्दो क्रममा छ एकदमै बढ्दो क्रममा छ यो अवस्थामा यो कोरोना भाइरस सङ्क्रमणबाट बच्नको लागि के कुरामा ध्यान दिनुपर्ने हुन्छ मान्छेको चाहिँ न्युट्रिसनको कुराहरूमा विचार दिनु पर्यो खानपिनको विचार दिनु पर्यो भेन्टिलेसनको विचार दिनु पर्यो त्यस्तो कम्प्याक्ट कोठामा बस्नु भएन डिस्टेन्सिङ गर्नु पर्यो हैन मास्क लाउने र एक्लै छ भने मास्क नलाए पनि भयो भेन्टिलेसन गर्नु पर्यो त्यसपछि अनि प्रशस्त पानी पिउने यी बेसी कुराहरू गर्नु पर्यो पहिलोमा दोस्रोमा आफू चनाखो हुनु पर्यो हैन अक्सिजन नाप्ने चनाखो हुनुपर्ने मैले भने हल्का हो कि आइसोलेसन बस्नुपर्ने हो कि अलिक इन्टरमिडिएट हो कि अलिक थोरै चनाखो हुनुपर्ने औषधि दिनुपर्ने अथवा सिरियस भएर अस्पताल भर्ना हुनुपर्ने हो यो चाहिँ छुट्याउन सक्नु पर्यो र अरू त्यसको के भने आफू चाहिँ कम्युनिकेसन बस्नु पर्यो एक्लै बस्नु भएको छ भनेदेखि साथीभाइहरूलाई फोन नम्बर दिइराख्ने ब्याट्री राम्रोसँग चार्ज गर्ने मोबाइलको मेसेजहरू हेर्ने होइन नराम्रो कुराहरू कहिले काहीँ आइराखेको हुन्छ फेसबुक त्यसलाई चाहिँ मतलब नगर्ने कि धेरै मान्छे निगु हुन्छ के त्यो गर्नु पर्यो र अरू कुरा भ्याक्सिनको समस्या छ भने भ्याक्सिन लाउनु चुक्नु भएन भ्याक्सिन फर्स्ट डोज लाले सेकेन्ड डोज लगाइहाल्नु पर्यो नभए फर्स्ट लाग्छ भने फर्स्ट डोज पनि छिटो लाउनु पर्यो भ्याक्सिन राम्रो गर्नु पर्यो र यसको चाहिँ नयाँ कुराहरू आयो जुन सरकारले जुन नयाँ गाइडलाइनहरू ल्याएको हुन्छ नि त्यसलाई फलो गर्नु पर्यो यो सरकारले ल्याउने गाइडलाइनहरू WHO गाइडलाइनहरू विदेशी गाइडलाइन सबै मिसाएर ल्याउने हो त्यसमा के अरे त्यसलाई हामीले पनि फलो गर्नुपर्ने हुन्छ नयाँ कुराहरू त्यसमा कि सबै कुरामा इच एन्ड एभ्री स्टेप भ्याक्सिन पुरा नलगाएसम्म र समाजमा चाहिँ कन्टामिनेसन नरोकिएसम्म हामीले सबै स्टेपमा चाहिँ राम्रो गर्नुपर्छ भोलि गएर यो सधैँ गर्नुपर्ने होइन भोलि गएर सबैले भ्याक्सिन लगाइसक्यो भने हामीसँग इम्युनिटी पावर भइसक्यो भने सायद त्यस बेलामा हामी अलिकति रिल्याक्स हुन सक्छौँ र अहिले चाहिँ रिल्याक्स हुने बेला छैन तर यो चाहिँ अब के भने भ्याक्सिन आइसकेपछि हामीलाई आशाको किरण जागेको छ अहिले 2 महिना हामी चनाखो भएर एकदमै विचार गरौँ त्यसपछि हामीलाई समस्या होला जस्तो लाग्दैन हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू व्यक्ति बीच 2 मिटर टाढा बस्ने घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ यदि कसैलाई ज्वरो आउने टाउको दुख्ने मांसपेशीहरू दुख्ने आँखाका गेडीहरू दुख्ने जोर्नीहरू करकरी खाने हड्डीहरू दुख्ने सँगसँगै शरीरमा विभिन्न किसिमका छालामा रातो दाग आउने लक्षणहरूमा देखियो भने त्यो डेङ्गे रोग पनि हुन सक्दछ यो लामखुट्टेले विशेष गरेर साँझ बिहान टोक्ने गर्दछ साँझ बिहान बाहिर निस्कनु पर्यो भने लामबाउले कपडाहरू लगाउनुपर्छ शरीरका नछोपिएका भागहरूमा लामखुट्टेलाई दबाउने क्रिमहरूको प्रयोग गर्नुपर्दछ पानी जम्न सक्ने ठाउँहरू जस्तै गमलाका प्लेटहरू टायरहरू खोज्ने त्यसमा लार्भा छन् भने त्यसलाई नष्ट गर्ने डेङ्गे रोगबाट बच्नको लागि हामीले लामखुट्टेको टोकाइबाट बच्न जरुरी छ हामी सचेत बनौँ त्रसित नबनौँ डेङ्गे रोग नियन्त्रणका लागि समुदायका सम्पूर्ण व्यक्तिहरू घरबाट जुटेर खोज र नष्ट गर अभियानमा सहयोग पुर्याउँ र डेङ्गे रोगबाट हुन सक्ने महामारीबाट सम्पूर्ण समुदायलाई जोगाउँ कोरोना महामारीको बेलामा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको मास्क हो सुरक्षाको लागि त्यसैले मास्कको बारेमा चाहिँ थाहा पाउनु एकदमै जरुरी छ अहिले धेरैले मास्कको प्रयोग गरिरहनु भएको छ तर जतिले प्रयोग गरिरहनु भएको छ उहाँहरूले पनि यो राम्रो तरिकासँग प्रयोग नगरिरहेको अवस्था छ त्यसैले मैले अहिले मास्कको बारेमा
यो कसरी यसलाई सही तरिकाले प्रयोग गर्ने भन्ने बारेमा यहाँहरूलाई म केही कुराहरू बताउन चाहन्छु। मास्क मोटामोटी रूपमा हामीले 3 प्रकारका अहिले देखिराखेका छौँ। पहिलो प्रकार भनेको यो N95 मास्क छ। यो N95 मास्क भनेको यस्तो प्रकारको छ। यो N95 मास्कमा पनि 2 प्रकारको छ। एउटा यस्तो भल्भ भएको छ, यहाँ यस्तो भल्भ छ यसमा, र अर्को थरीमा चाहिँ भल्भ छैन। त्यसैले यो N95 मास्कमा भल्भ भएको र भल्भ नभएको गरी 2 प्रकारको छ। र अर्को यो सर्जिकल मास्क छ। यो सर्जिकल मास्क सबैभन्दा धेरै प्रयोग भइरहेको यो सर्जिकल मास्क हो। र तेस्रो चाहिँ कपडाले बनाएको, घरमै कपडाले बनाएको मास्क छ। अब यो मास्क लगाउँदाखेरि हामीले के कुरा थाहा पाउनुपर्छ भने अब यसलाई राम्रोसँग नाक र मुख छोपिने गरी लगाउनुपर्छ। यसरी राम्रोसँग नाक र मुख छोपिने गरी मास्क लगाउनुपर्छ र मास्क लगाउँदाखेरि यो भागमा समाउनुपर्छ। यो भागमा मास्कमा समाउनु हुँदैन कि यो कानमा अड्काउने भागमा समाएर अनि यसलाई यस प्रकारले लगाउनुपर्छ। टप्प हुने गरी नाक, गाला, तलको चिउडो कतैबाट पनि हावाभित्र बाहिर नआउने गरी यो लगाउनुपर्छ। र अहिले फुकाल्दाखेरि पनि यो पछाडिपट्टि कानको पछाडि फुकालेर यसरी फुकाल्नुपर्छ। र मास्क लगाउँदाखेरि र फुकाल्दाखेरि हात चाहिँ धुनुपर्छ। यो जरुरी छ कि हातले चाहिँ मास्कलाई छुन हुँदैन। यो पहिलो कुरो हो। दोस्रो कुरो, अब यो मास्क अब कहिलेसम्म लगाइरहने, यो आज लगाउने, भोलि पर्सि कहिलेसम्म लगाउन मिल्छ भन्दाखेरि यो N95 मास्क बलियो छ। यसलाई तपाईँले पुनः प्रयोग गर्न सक्नुहुन्छ। यो महँगो पनि छ। यो स्वास्थ्य कर्मीहरूले प्रयोग गर्नुहोस् भनेर हामीले धेरै जस्तो जोड दिइराखेका छौँ। यसलाई चाहिँ लगाइसकेपछि घरमा गएर एकचोटि पखालेर साबुन पानीमा पखालेर घाममा सुकाइदिँदाखेरि हुन्छ भने यो सर्जिकल मास्क जुन चाहिँ धेरै आम नागरिकहरूले प्रयोग गरिरहनु भएको छ, यसलाई दोहोऱ्याएर प्रयोग गर्न हुँदैन। यो डिस्पोजेबल हुन्छ। एकचोटि लगाएपछि यसलाई फाल्नुपर्छ। तर अब केही कारणले गर्दा यसलाई दोहोऱ्याएर फेरि प्रयोग गर्नु पर्यो भने यसलाई धुन हुँदैन। धोएपछि यो बिग्रन्छ। यसलाई घाममा सुकाइदिनु भयो, राम्रोसँग घामको किरणमा सुकाइदिनु भयो भने त्यो फेरि यसलाई प्रयोग गर्न सकिन्छ। कम्तीमा यसलाई 1 घन्टादेखि 2 घन्टा चाहिँ घाममा सुकाउनुपर्छ। त्यसैले यो मास्कको बारेमा हामीले यति कुरा। अर्को कुरा के छ त भन्दाखेरि कपडाको मास्क पनि उत्तिकै प्रभावकारी छ। अब कपडाको मास्क तपाईँले 3वटा लेयर, 3वटा तहको कपडाको मास्क बनाउन सकिन्छ र त्यसलाई घरमा मजाले धोएर त्यसलाई घाममा सुकाएर पुनः प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले मास्कै नलगाउनुभन्दा जस्तो प्रकारको मास्क भए पनि मास्क लगाउनु उचित हुन्छ। र अहिले कोरोना भाइरसबाट बच्ने सबैभन्दा महत्त्वपूर्ण हतियार भनेको मास्क नै हो। त्यसकारणले यो मास्कलाई चाहिँ सही तरिकाले लगाउनुहोस् भन्ने मैले अनुरोध गर्न चाहन्छु। दर्शकवृन्द, स्वस्थ जीवनशैलीका लागि स्वस्थ खानपान, सरसफाइ र व्यायामलाई आफ्नो दिनचर्याको हिस्सा बनाउन विशेषज्ञहरू सुझाव दिन्छन्। अव्यवस्थित दिनचर्याले हाम्रो स्वास्थ्यमा प्रतिकूल असर पारिरहेको हुन्छ। स्वस्थ जीवनका लागि खानपान, बानी व्यवहार, जीवनशैली आदिमा ध्यान दिनुपर्छ। स्वस्थ जीवनशैली कसरी अपनाउने, यसबारे विज्ञको सुझाव अबको क्रममा। नमस्कार, म डाक्टर प्रेमराज वैद्य, मुटु रोग शल्य चिकित्सक। मुटुलाई स्वस्थ राख्नको लागि हामीले पहिलो कुरो चाहिँ जीवनशैली चाहिँ एकदम हामीले चाहिँ पश्चिमी जीवनशैलीलाई छोडेर हाम्रो पुर्खौली जीवनशैली नै अपनाउनु जरुरी छ। सबभन्दा बिहान उठेर हामीले पूजा गरेर मात्रै हामी जीवनको सुरुवात गर्छौँ हाम्रो पुर्खाहरूले भने हामीले चाहिँ यो बिर्सिँदै गइरहेछौँ। यो चाहिँ हामीले गर्नै पर्छ। बिहान 10 मिनट मात्रै ध्यान गर्नुभयो भने 24 घण्टा चाहिँ हाम्रो मनस्थिति एकदम ठिक ठाउँमा आउँछ र ब्लड प्रेसरहरू बढ्न दिँदैन। त्यसकारण जीवनशैलीमा दैनिक कम्तीमा आधी घण्टा हिँड्नै पर्छ र दैनिक चाहिँ हामीले गर्नै पर्ने चिजमा एउटा पानीको मात्रा एकदम कम पिउनाले पनि एकदम खराब हुन्छ भने एकदम धेरै पिउनाले पनि खराब हुन्छ। तर यो गर्मी ठाउँमा चाहिँ त्यो ठाउँको अनुसारले पानी धेरै पनि पिउनु पर्ने हुन्छ। यदि पसिना आएको छ, पखाल लागेको छ भने त्यो बेलामा पनि एकैचोटि धेरै पिउन सकिन्छ। तर नर्मल मान्छेले पानी पनि
लिमिट अनुसारले त्योभन्दा बढी पिउनु हुँदैन र हामीले खानेकुरामा हरेक दिन फलफुल र सागपातको सेवन गर्नै पर्छ। मासु बरु हप्ताको एकचोटि महिनाको एकचोटि खान सकिन्छ। यो जीवनशैली अपनाउन सक्यौँ भने हाम्रो जीवन चाहिँ एकदम आयु लम्बिँदै जान्छ र हामीले चाहिँ कमसेकम वर्षको एकचोटि मुटुको जाँच गर्नु चाहिँ एकदम जरुरी छ। हामीले समयमै हामीले जाँच गरेर पत्ता लगायौँ भने समयमै त्यसलाई उपचार गर्न सक्छौँ। तर मुटुको रोगमा चाहिँ कहीँ पनि नदुख्ने भएकोले गर्दाखेरि अलिकति साधारण लक्षण मात्रै आउँदाखेरि पनि समयमै हामीले डाक्टरको सल्लाह लियौँ भने मात्रै समयमा उपचार गर्न सक्छौँ। यदि एक तल्ला हामीलाई घरमा भर्याङ चढेर जाँदाखेरि नै गाह्रो छ भने तुरुन्तै डाक्टरको सल्लाह लिनु जरुरी छ। यदि 2 तल्लामा चढ्दाखेरि श्वासमा आछ भने बिस्तारै चाहिँ डाक्टरको सल्लाह चाहिँ मुटुको जाँच चाहिँ अवश्य गरिहाल्नुपर्छ। यदि 3 तल्ला 4 तल्ला पछि चाहिँ श्वासमा आउँछ भने त्यो चाहिँ नर्मली सबैलाई आउँछ। यो सबभन्दा मुख्य लक्षण नै हामीलाई चाहिँ श्वासमा आउने सास फेर्न अलिक गाह्रो हुने र छातीमा अलिक भारी हुने। त्यो भारी पनि आराम गरेपछि आफै ठिक हुन्छ। यदि यो सानो तिनो लक्षण मात्रै देखियो भने एकचोटि मुटुको जाँच चाहिँ अवश्य गर्नुपर्छ। अब मुटुको चाहिँ जाँच गाउँघरमा चाहिँ अझै पुगि नसकेकोले गर्दाखेरि ठुलो अस्पतालहरूमै गएर एकचोटि मुटुको इसिजी 30 वर्ष नआएको मान्छेले एकपल्ट गर्नै पर्छ मात्रै अनि हामीले समयमा रोग पत्ता लगाउन सकिन्छ भने यो कोलेस्ट्रोल जुन चाहिँ कोलेस्ट्रोल बढेर मुटुको धमनीहरू अवरोध भएर हृदयघात हुन्छ। यो कोलेस्ट्रोल बढ्ने चिज कम खानु पर्यो र यो खाइसकेको छ भने यसलाई खर्च गर्नलाई हामीले व्यायामै गर्नुपर्छ र यो कोलेस्ट्रोल चाहिँ र सुगर चाहिँ रगतमा नजाँचिकन बाहिरबाट कुनै मेसिनले अरू जाँचेर पनि थाहा हुँदैन। त्यसकारण रगतमै जाँच गर्नुपर्छ र रगतमा जाँच गरेपछि मात्रै कोलेस्ट्रोल यदि बढी छ भने त्यसलाई नियन्त्रण गर्नको लागि पहिला खानपानमै कन्ट्रोल गर्ने, खानपानले मात्रै पुगेन भने औषधि सेवन नै नियमित गर्नुपर्छ। यदि मुटुको धमनीको अवरोध भइसकेको छ भने यो कोलेस्ट्रोल घटाउने औषधि एउटाले मात्रै त्यो अवरोधलाई घटाउन सक्छ। त्यसकारण चाहिँ मानिसहरूले कोलेस्ट्रोल अब नर्मल आयो कोलेस्ट्रोलको औषधि बन्द गर्न सकिन्छ भनेर भन्छन्। यो चाहिँ बन्द नगर्नु सबभन्दा राम्रो। कोलेस्ट्रोल घटाउने औषधिले मुटुको धमनीको अवरोध पनि घटाउँछ। त्यसकारण चाहिँ कोलेस्ट्रोल नर्मल आउँदैमा औषधि बन्द नगर्नु होला। यो बाहेक उच्च रक्तचाप भएको व्यक्तिहरूले आफ्नो घरमा चाहिँ एउटा रक्तचाप नाप्ने इलेक्ट्रोनिक ब्लड प्रेसर मेसिन सबै घरमा नै हुनु आवश्यक छ। यो उच्च रक्तचाप भएको मानिसहरूले कुनै बेलामा एकदम रक्तचाप घटेको बेलामा औषधि सेवन नगर्न पनि सकिन्छ। तर मेसिन घरमा छ भने मात्रै, मेसिन आफूसँग छैन भने चाहिँ डाक्टरको सल्लाह अनुसारले मात्रै रोक्न सकिन्छ। र यो मेसिन चाहिँ उच्च रक्तचाप भएको मान्छेले आफ्नै घरमा मेसिन भएपछि कम्तीमा हप्ताको 1 दिन रक्तचाप चाहिँ नियमित जाँच गर्नुपर्छ भने अरू व्यक्तिहरूले महिनाको एकचोटि अथवा वर्षको 2-4 चोटि चाहिँ चेक गर्नै पर्छ। र आफूसँग यदि मेसिन छ भने छिमेकीहरूको पनि कमसेकम हप्ताको एकचोटि रक्तचाप चेक गर्नाले हृदयघात मात्र होइन मस्तिष्कघात प्यारालाइसिस रोग पनि पुरा नियन्त्रण गर्न सकिन्छ। एक किसिमको मस्तिष्कघात जुन चाहिँ रगतको नली फुटेर उच्च रक्तचापले हुने मस्तिष्कघात चाहिँ उच्च रक्तचाप समयमै नियन्त्रण भएको खण्डमा 100% हामीले यो मस्तिष्कघात चाहिँ रोकथाम गर्न सकिन्छ। नमस्ते, म डाक्टर राजु पङ्गेनी, म छाती रोग विशेषज्ञ। म आज विभिन्न श्वास प्रश्वास रोगसँग सम्बन्धित समस्याहरू र यसमा कोरोनाले गर्दा पार्ने असरहरूको बारेमा बताउँदैछु। यो तपाईहरुमध्ये जसलाई पनि यो श्वास प्रश्वाससँग सम्बन्धित दीर्घ रोगहरू छन्, जसलाई सीओपीडी, क्रोनिक ब्रोन्काइटिस या ब्रोन्कियल आज्मा या कसैलाई चाहिँ इन्टरस्टिशियल लङ डिजिज या लङ फाइब्रोसिस या पुरानो निमोनिया या टिबीको कारणले यो फोक्सोमा जति पनि समस्याहरू दीर्घ समस्याहरू छन्, उहाँहरूलाई यदि कोरोना इन्फेक्सन भयो भने यो दीर्घ समस्याको चाहिँ अचानक एट्याकहरू आउन सक्ने सम्भावना रहन्छ। यदि तपाईहरुमा कुनै यस्तो खालको दीर्घ श्वास प्रश्वाससँग सम्बन्धित समस्याहरू छ भने घरमै
सकेसम्म घर बाहिर ननिस्किदिनु होला, घरमै बसिदिनुहोस् र घरभित्रै पनि सकेसम्म आफूलाई फुर्तिलो राख्ने कोसिस गर्नुहोस्। विभिन्न खालको व्यायामहरू गर्न सकिन्छ, घरभित्रै पनि योगाहरू गर्न सकिन्छ, यो श्वास प्रश्वाससँग सम्बन्धित यो फिजियोथेरापी एक्सर्साइजेसहरू पनि गर्न सकिन्छ र सँगसँगै प्रोटिनयुक्त यो पोषिलो आहारहरू पनि गर्दै गर्नु होला। घरमा पनि सकेसम्म आफू बाहिर हिँड्ने आधा घन्टासम्म हिँड्नुभयो भने पनि शरीर अलिक फुर्तिलो रहन्छ र केही समस्या पर्यो जस्तै सास फेर्न अचानक गाह्रो भयो, ज्वरो आयो या चाहिँ खकार बाक्लो हुन थाल्यो, खकारमा पहेँलोपना आउन थाल्यो या खकारमा रगत आउन थाल्यो, कुनै पनि लक्षणहरू देखियो भने चाहिँ नजिकैको स्वास्थ्य चौकीमा स्वास्थ्य कार्यकर्ता या डक्टरसँग सम्पर्क राख्नु होला। र यदि केही समस्या परेर तपाईँहरूसँग कुनै डक्टरको नम्बर छ, तपाईँलाई पहिलादेखि देखाइराख्नु भएको डक्टर हुनुहुन्छ भने उहाँहरूलाई फोनमा सम्पर्क गरेर उहाँहरूसँग सोधेर यो विभिन्न उपायहरू चाहिँ अवलम्बन गर्नु होला। र अर्को चाहिँ यो कोरोनाबाट बच्नको लागि जति पनि हामीले कुराहरू गर्छौँ, सामाजिक दूरी कायम गर्ने, बाहिर हिँड्दाखेरि मास्कको प्रयोग गर्ने, सरसफाइमा ध्यान दिने, यी सबै कुराहरू गरिदिनु होला। यो चाहिँ तपाईँहरू आफू पनि बस्नु होला र सँगसँगै अरूलाई पनि आफ्नो सङ्क्रमण सर्न सक्छ कि भनेर त्यो पनि ख्याल गरिदिनु होला। कार्यक्रम स्वास्थ्य जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 देखि 8 बजेसम्म र पुनः प्रसारण साँझ 5 देखि 6 बजेसम्म। एनटिभी कोहलपुरबाट दिउँसो 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्: फोन, एसएमएस तथा भाइबरको लागि 9843 52 93 97, इमेल swasthyajivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। दर्शकवृन्द, अब भने हामी कार्यक्रमको लगभग अन्त्यतिर आइपुगिसकेका छौँ। कोरोना संक्रमणको दोस्रो लहरले यति बेला नेपाललाई गाँजेको छ। संक्रमित र मृतकको सङ्ख्याले दिनहुँ नयाँ रेकर्ड बनाउँदैछ। समुदाय स्तरमा संक्रमण नफैलियोस् भनेर सरकारले 50 भन्दा बढी जिल्लामा निषेधाज्ञा जारी गरेको छ। तर संक्रमित र मृतकको सङ्ख्यामा कमी आउनुको सट्टा दिनहुँ नयाँ रेकर्ड बनिरहेको छ। संक्रमित हुनेको सङ्ख्या पनि बढ्दै जाँदा अस्पतालहरूमा संक्रमितको चाप थपिएको हो। विशेष गरेर काठमाडौँ उपत्यकामा तुलनात्मक रूपमा संक्रमितको सङ्ख्या बढी हुनु र कोभिडको पछिल्लो भेरिएन्टको संक्रमणको लक्षण जटिल किसिमको देखिने गरेकाले पनि पछिल्ला दिनमा अस्पतालमा भिड बढ्न थालेको छ। कोरोना संक्रमितको उपचारका लागि उपत्यकाका विभिन्न स्थानमा कोभिड अस्पताल सञ्चालन हुँदैछ। साथै कोभिड बिरामीको उपचारका लागि मेडिकल अक्सिजनको अभाव हुन सक्ने देखिएपछि उत्पादन र आयात बढाउन पनि विभिन्न तयारी गरिएको छ। यसबारे रिपोर्ट आज हामीले प्रस्तुत गर्यौँ। क्यान्सरको कारण, उपचार र कोभिड-19ले क्यान्सरका बिरामीलाई पार्ने असरबारे क्यान्सर रोग विशेषज्ञसँग संवादका साथै स्वस्थ जीवनका लागि हाम्रो जीवनशैली कस्तो हुनुपर्छ यसबारे विकिको सुझाव पनि प्रस्तुत गर्यौँ। आजका लागि स्वस्थ जीवन कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com तथा नेपाल टेलिभिजनको मोबाइल एप र फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। यो कार्यक्रममा तपाईँका स्वास्थ्य सम्बन्धी समस्या, सरकारले प्रवाह गरेका स्वास्थ्य सेवा अथवा हाम्रो कार्यक्रमबारे कुनै जिज्ञासा छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम हामीले टेलिभिजन स्क्रिनमा पनि देखाइरहेका छौँ। तपाईँका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास गर्नेछौँ। आजका लागि स्वस्थ जीवन कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।